नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदा चाहिँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। नेपाल उद्योग वाणिज्य महासंघले मूल्य अभिवृद्धि करलाई 10% झार्न आग्रह गरेको छ। महासंघले गरेको पूर्व बजेट छलफल कार्यक्रममा निजी क्षेत्रका तर्फबाट सुझाव प्रस्तुत गर्दै उक्त आग्रह गरेको हो। द्वन्द्वका बेला बढाइएको मूल्य अभिवृद्धि करको दरलाई अहिलेसम्म समायोजन नगरेको भन्दै 13% दरलाई 10% झार्न उसको सुझाव छ। यो व्यवसायको हितका लागि मात्र नभई यसले उपभोक्ताको क्रय शक्ति बढ्ने र समग्र अर्थतन्त्रमा गुणात्मक प्रभाव पर्ने अध्यक्ष शेखर गोल्छाले उल्लेख गर्नुभयो। प्रतिस्पर्धी व्यावसायिक वातावरणका लागि संस्थागत आयकरको दर घटाउन पनि आवश्यक रहेको उहाँको भनाइ छ। महामारी नियन्त्रण एवं स्वास्थ्य सेवा विस्तार, प्रभावकारी राहत र पुनरुत्थान कार्यक्रममा महासंघले जोड दिएको छ। यस्तै कृषि इकोसिस्टमको पुनर्संरचना, सार्वजनिक सेवामा प्रविधि र सुशासन, पूर्वाधार विकास एवं निजी क्षेत्र प्रोत्साहन विशेष कार्यक्रमका लागि पनि महासंघले सुझाएको छ। अर्थमन्त्री विष्णु पौडेलले सरकारले निजी क्षेत्रको महत्त्व बुझेको भन्दै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रको मनोबल उच्च बनाउन सरकार उद्धत रहेको स्पष्ट पार्नुभयो। आगामी बजेटमा निजी क्षेत्रले उठाउँदै आएका समस्या एवं गुनासा र उसका सुझावलाई सरकारले सम्बोधन गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सुपारीको आयातमा सरकारलाई व्यापारीहरूले प्रलोभनमा पारेको बताएको छ। सुपारी आयात सम्बन्धमा भएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न गठित 5 सदस्यीय उपसमितिको सोमबारको बैठकमा मन्त्री र सचिवलाई बोलाइए पनि कनिष्ठ कर्मचारी पठाएपछि सुपारी आयातमा नीतिगत अनियमितता भएको आशंका गरेको हो। उपसमितिका संयोजक रमेशजङ रायमाझीले देशभर 10,000 मेट्रिक टन सुपारी खपत हुने तर मन्त्री परिषदबाट 25,000 मेट्रिक टन आयात गर्न दिने नीतिगत निर्णय भएपछि सरकार व्यापारीको प्रलोभनमा परेको हुन सक्ने आशंका रहेको बताउनुभयो। सरकारको क्याबिनेट जुन स्तरीय निर्णय, नीतिगत निर्णयमा हामीलाई केही शंका लागेर त्यहाँ अनियमितताहरू भएको छ भनेर हामीलाई समितिले जिम्मेवारी दिएको थियो। त्यही विषयमा हामीले मन्त्रालयको सचिव विभागको डिजीलाई बोलाएको थियौँ। डिजी आफै चाहिँ अनुपस्थित भएर उहाँको एउटा निर्देशक पठाउनु सचिव आउनुभएको थियो। सचिवहरूले हामीलाई जुन चिज हामीले मागेको थियौँ त्यो चिजहरू केही उपलब्ध गराउनु भएन र पुनः हामीले 15 गते फेरि उहाँहरूलाई बोलाएको छौँ र मन्त्रीलाई पनि बोलाउँदैछौँ र हामीलाई तपाईँहरूले कसलाई दिनुभयो सुपारीको आयात गर्न र कति परिणाममा दिनुभयो र यसको एलसी कतिवटा कम्पनीले खोले र उद्योग यसको इम्पोर्टरहरूले कतिवटाले पाए र उद्योग व्यवसाय गर्नेले कतिले पाए भन्ने विषय हाम्रो त्यही विषय हामीले विशेष गरेर गएका छौँ। सोमबारको बैठकमा नीतिगत निर्णयको फाइल र आयात गर्न स्वीकृति दिएको व्यापारीहरूको लिस्ट माग गरिएको तर कर्मचारीहरूले दिन नमिल्ने जवाब दिएको संयोजक रायमाझीले बताउनुभयो। कोभिड-19 का कारण 1 वर्षदेखि थलिएको अर्थतन्त्रलाई चलायमान बनाउन केन्द्रीय बैंकले सकारात्मक भूमिका निर्वाह गरेको उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकले आफ्नो स्थापनाको 65औं वर्ष पूरा गरी 66औं वर्षमा प्रवेश गरेको अवसरमा मंगलबार प्रतिवेदन सार्वजनिक गर्दै कोभिडले अर्थतन्त्रमा पारेको असर न्यूनीकरण गरी अर्थतन्त्र पुनरुत्थानमा राष्ट्र बैंकले खेलेको भूमिका सहजीकरण गर्ने उद्देश्य रहेको जनाएको छ। बैंकले यो अवधिमा मौद्रिक नीतिलाई लचिलो बनाई कर्जाको ब्याज दर कम हुने उपायहरू लागू गरेको जनाएको छ। कोभिड-19 ले अर्थतन्त्रमा पारेको प्रभावलाई न्यूनीकरण गर्दै उद्योग, पेशा, व्यवसायको पुनरुत्थानमा सहयोग पुर्याउने, पुनर्कर्जामा पहुँच अभिवृद्धि गर्ने र विद्यमान पुनर्कर्जा सुविधालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले बैंकले पुनर्कर्जा कार्यविधि 2077 जारी गरी उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था गरेको थियो। पुनर्कर्जाको 70% रकम साना ऋणीलाई प्रदान गर्ने नीति लिएको बैंकले आफ्नो उपलब्धिमा समेटेको छ। तर यो प्रभावित वर्गसम्म पुग्न नसकेको व्यवसायीले गुनासो गर्दै आएका छन्। पछिल्लो समय बढ्दो कोभिड संक्रमणले फेरि पनि अर्थतन्त्रमा नकारात्मक असर पर्ने संकेत देखिएको छ, जसका लागि राष्ट्र बैंकले पहल कदमी गर्नुपर्ने व्यवसायीहरूले बताउँदै आएका छन्। कोभिड-19 ले पारेको प्रभावका कारण आर्थिक वर्ष 2076-77 मा नेपालको आर्थिक वृद्धि 1.9% ले नकारात्मक रहेको बैंकले जनाएको छ। तर चालू आर्थिक वर्षमा कृषिजन्य उत्पादनमा हुने केही वृद्धि, बन्दाबन्दीको अन्त्य पश्चात आर्थिक गतिविधिमा देखिएको सुधार तथा केही ठूला पूर्वाधारका योजनाहरूको निर्माण सम्पन्न लगायतका कारण आर्थिक पुनरुत्थानले गति लिए आर्थिक वृद्धिमा सुधार हुने प्रतिवेदनले औल्याएको छ। कर्जा प्रवाहमा आएको विस्तारका कारण सेवा क्षेत्रको आर्थिक वृद्धिमा पनि केही सुधार हुने राष्ट्र बैंकको दावी छ। तथापि कोभिड-19 का कारण पर्यटन क्षेत्रमा परेको प्रभाव अझै केही समय रहने देखिन्छ। बैंकका अनुसार कर्जाको ब्याज दर घटेको, सहुलियत कर्जा र पुनर्कर्जा उत्साहजनक रूपमा प्रभाव भएकाले उत्पादनमूलक क्षेत्रको विस्तारमा सुधार हुँदै गएको बैंकले जनाएको छ।
नेपाल चेम्बर अफ कमर्सले आगामी बजेट स्वदेशमै रोजगारी वृद्धि गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर बनाउनु पर्ने सुझाव दिएको छ। चेम्बरले अर्थमन्त्रीलाई सोमबार भेटेर उद्योग व्यवसाय, जनताको स्वास्थ्यलाई विशेष ध्यान दिएर प्रोत्साहन प्याकेज सहितको बजेट बनाउनु पर्ने र करको दर बढाउने भन्दा पनि करको दायरा विस्तार गर्न सुझाव दिएको हो। यस्तै आगामी बजेट सानो, चुस्त र कार्यान्वयनमुखी हुनुपर्ने तथा राजस्व, आमदानी तथा ऋण लिन सहज हुनुपर्ने सुझाव दिएको चेम्बर अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। यो आउँदो बजेटमै एड्रेस हुनुपर्ने र चाहिँ राजस्व वृद्धिको लागि गर्नुपर्ने कार्यमा हामीले चाहिँ यो हाम्रो मुलुकमा जुन किसिमको एउटा बिचौलिया छ व्यवसायमा चाहिँ यो बिचौलियालाई चाहिँ कुनै किसिमको कर राजस्व पनि नतिर्ने, न उहाँहरूको चाहिँ दर्ता छ, न प्यान कार्ड छ, न नागरिकतामा छ, बोलेको भरमा हुने र चाहिँ उहाँहरू चाहिँ करको दायरामा पनि नआउने, यसले गर्दाखेरि हाम्रो देशको ठूलो अरबौं राजस्व चाहिँ चुहार भइरहेछ। चेम्बरले उपभोग्य वस्तु तथा आवश्यक र दिनहुँ प्रयोगमा आउने सामानमा 10% मात्रै भ्याट लगाउनु पर्ने तर विलासिताका वस्तुमा 13% कायम गर्दा पनि फरक नपर्ने सुझाव दिएको छ। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकले लकडाउन र निषेधाज्ञा लामो समयसम्म थेग्न नसक्ने भएकाले कोरोना नियन्त्रणका लागि स्वयं चनाखो बन्नुपर्ने पनि अध्यक्ष मल्लले सुझाव दिनुभएको छ। हामी जस्तो एउटा सानो अर्थतन्त्र भएको मुलुकले चाहिँ यो लकडाउन, निषेधाज्ञा ठुलो र चाहिँ लामो समयको लागि भोग्न कठिन हुन्छ भन्ने मलाई लाग्छ हैन। र चाहिँ अलिकति हामीले यो कोरोनालाई एउटा कसरी हामीले चाहिँ अनुशासित भएर गर्न सकिन्छ र छिमेकी मुलुक चीनतिर पनि भइरहेछ नि, त्यहाँको मोडालिटी सिकेर हैन व्यापक रूपमा तपाईको यसमा चाहिँ स्वयंसेवक परिचालन गर्नुपर्छ जस्तो लाग्छ तपाईको। अघिल्लो वर्षको लकडाउनदेखि समस्यामा परेको पर्यटन क्षेत्र अहिले पनि उठ्नै नसक्ने अवस्थामा रहेकाले यसतर्फ पनि बजेटले ध्यान दिनुपर्ने र खोप ल्याउने जिम्मेवारी निजी क्षेत्रलाई दिनुपर्ने पनि माग चेम्बरले गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि भएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील घेवालीले शुक्रबार पत्रकार सम्मेलन गरी 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका निजी आवास क्षेत्रको पुनर्निर्माणको प्रगति उच्च रहेको बताउनु भएको हो। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 रहेको र उक्त संख्या 93% हुने उहाँले बताउनु भयो। यस्तै पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86% र तेस्रो किस्ता वितरण 78% पुगिसकेको पनि उहाँको भनाइ छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने पनि उहाँको भनाइ छ। निजी आवास पुनर्निर्माणका क्रममा प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरिएको उहाँले जानकारी दिनुभयो। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौं। निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौं। प्राधिकरणबाट भएका गुनासो सुनवाईमा पनि चित्त नबुझ्नेहरूका लागि जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको छ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गाको व्यवस्था मिलाउने र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना भइरहेको उहाँले बताउनुभयो। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 288 वटा पुनर्निर्माण भइरहेका छन्। रानी पोखरी र धरहराको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण सम्पन्न भई गत वर्षदेखि सञ्चालनमा आइसकेको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणी संग्रहालय क्षेत्रमा रहेको रणदीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार गर्ने कार्य जारी रहेको सिइओ घेवालीले बताउनुभयो। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले होटल व्यवसायलाई टिकाइराख्न आगामी बजेट मार्फत आवश्यक सम्बोधन गरिदिन सरकारसँग माग गर्नुभएको छ। अहिले दोस्रो लहर आएकाले होटल व्यवसाय सञ्चालनमा अन्यल भएको र व्यवसाय टिकाउन सरकारले बजेट मार्फत विशेष सम्बोधन गर्नुपर्ने माग गर्नुभएको हो। उपाध्यक्ष शाहले सरकारले दिएको मापदण्ड होटल व्यवसाय सञ्चालनका लागि प्रतिकूल भएको पनि बताउनुभयो। अहिले केही होटलहरू बन्द भइसकेको र अधिकांश व्यवसायहरू पलायन हुने अवस्थामा पुगेकाले बजेट मार्फत विशेष सम्बोधन गरिनुपर्ने उहाँको माग छ। होटल व्यवसायी, कर्मचारी र श्रमिकको न्यूनतम
जीवनयापनका लागि सरकारले राहत कोष निर्माण गरी सघाउनु पर्ने उहाँको आग्रह छ। बजेट मार्फत रोजगार संरक्षण कोष घोषणा गर्न पनि शाहले माग गर्नुभयो। सरकारले जारी गरेको मापदण्डले होटल क्षेत्र थप प्रभावित भएको उहाँको ठहर छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको 50 अर्ब रुपियाँको पुनरुत्थान कोषलाई रकम बढाएर निरन्तरता दिइनु पनि उहाँले आग्रह गर्नुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब सातावारका प्रमुख आर्थिक गतिविधि। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा युरोपियन मुलुकमा कामदार पठाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा सचिव गौतमले माग प्रमाणीकरण गर्ने अधिकार सम्बन्धित मुलुकमा रहेका दूतावासहरूलाई भएको र उनीहरूले समयमै माग प्रमाणीकरण नगरिदिँदा समस्या भएको बताउनु भयो। युरोपका पोल्यान्ड र जर्मनीमा मात्रै 10 लाख भन्दा बढी जनशक्तिको माग आउने सम्भावना रहेको तर दूतावासहरूले माग प्रमाणीकरण नगरिदिँदा कामदार पठाउन नसकेको उहाँले बताउनुभयो। वैदेशिक रोजगार ऐनले 5000 भन्दा बढी कामदार भएको ठाउँमा श्रम सहचारीको व्यवस्था गरी माग प्रमाणीकरण गर्न सकिने व्यवस्था गरेको तर दूतावासहरूले गर्नुपर्ने ठाउँमा प्रमाणीकरण नगरिदिएको बताउनुभयो। त्यसैले समितिले परराष्ट्र मन्त्रालयसँग छलफल गरी आवश्यक निर्देशन दिन सचिव गौतमले माग पनि गर्नुभयो। पछिल्लो समय विभिन्न मुलुकबाट प्रस्ताव आएको 6 महिना भइसक्दा पनि दूतावासहरूले प्रमाणीकरण नगरिदिएको बताउनुभयो। खाडी मुलुकको केसमा पनि यस्तै अवस्था रहेको उहाँले बताउनुभयो। अहिले खाडी मुलुकका लागि 2300 फाइल प्रमाणीकरण नभएर रोकिएको बताउनुभयो। अहिले सबै फाइललाई छिटो प्रमाणीकरण गर्न श्रम सहचारीलाई निर्देशन दिइसकेको पनि उहाँले बताउनुभयो। माग प्रमाणीकरण बिना यहाँ मान्छे पठाउन नसक्ने। अब यो चाहिँ नि युरोपमा माग आएको छ, हामीसँग जनशक्ति छैन, हामी प्रमाणीकरण गर्न सक्दैनौँ, भेरिफिकेसन गर्न सक्दैनौँ भन्ने दूतावासको भनाइ। अब त्यो कार्यक्षेत्र सबै दूतावासलाई दिइसकेपछि अब हामीलाई श्रम युनिट खोल्न नदिने दूतावासले अर्को चाहिँ नि युनिट आउँछ भन्ने हिसाबले कि श्रम सहचारी कार्यालय हामी चाहिँ ऐनले वैदेशिक रोजगार ऐनले नै प्रश्न के भनेको छ भन्दाखेरि 5000 भन्दा बढी कामदार भएको ठाउँमा चाहिँ नि श्रम सहचारीको व्यवस्था गर्न सकिनेछ भन्ने प्रश्न ऐनमै कानुनी व्यवस्था छ। यदि म चाहिँ मान्य सभापतिज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्छु भन्दाखेरि होइन भने हामीलाई छुट्टै म्यान्डेट चाहिँ नि श्रम सहचारीको कार्यालय खोल्नका लागि चाहिँ नि निर्देशन पनि आवश्यक छ भन्ने लाग्छ मलाई। प्रमाणीकरणका लागि श्रम मन्त्रालयले छुट्टै युनिट बनाएर काम गर्न प्रस्ताव गर्दा दूतावासहरूले नदिएको गुनासो समेत सचिव गौतमले गर्नुभयो। श्रम सम्बन्धी विषय श्रम मन्त्रालयको हो भनिने तर माग प्रमाणीकरण गर्ने अधिकार दूतावासहरूमा रहँदा समस्या आएको पनि उहाँले प्रश्न पार्नुभयो। यस्तै पछिल्लो समय कतार पुलिसमा कामदारका लागि प्रस्ताव आएको तर केही कानुनी जटिलताका कारण निर्णय नलिएको बताउनुभयो। कतार पुलिसमा कामदार पठाउँदा त्यहाँको मिलिटरी सर्भिस कानुनसँग जोडिएर पेनाल्टीको कुरा आउने र राष्ट्रिय सुरक्षामा तलमाथि भएको खण्डमा मृत्युदण्डसम्मको कुरा आउने भएकाले राम्रोसँग विश्लेषण नगरिकन निर्णय गर्न नसकिने उहाँको भनाइ छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। यस्तो निर्णय विवादपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। संक्रमणको अवस्था भयावह भए अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै निर्णय पुनर्विचार गर्न माग गर्नु भएको छ। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी चलाउन दिनुपर्ने उहाँको भनाइ छ। कोभिडलाई चाहिँ अन्त्य गर्नको लागि सबैले अनुशासन पालना गर्नु पक्का पनि छ, त्यसमा दुई मात्रै भएन। तर हाम्रो कुरा के हो भनेदेखि अहिले देखिरहँदा सबैभन्दा ठुलो प्रताडित भएको क्षेत्र भनेको यात्रुवाहक सवारी साधन असाध्यै ठुलो धाराशय अवस्थामा हिजो पनि पुग्यो। यसले कुनै किसिमको सब्सिडी पनि पाएन, 1 वर्षसम्म बस्दा पनि कुनै किसिमको राज्यबाट सरकारबाट कुनै किसिमको सब्सिडी पनि पाएन, सहयोग पनि पाएन। त्यो बिचमा फेरि दोस्रो परिस्थितिमा आउँदा भने ब्याङ्कका सबै किसिमका किस्तादेखि लिएर आदि इत्यादि ब्याङ्कमा रहेका व्यवसायहरू कति चाहिँ ब्ल्याकलिस्टमा आएर लिलाम भएर घरबारबिन परिस्थितिमा भइरहेको अवस्थामा यो दोस्रो कोभिडमा पनि अब असाध्यै ठुलो प्रभाव पर्ने कन्डिसन देखिन्छ। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातमा विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वतस्फूर्त अवज्ञा हुने चेतावनी दिनुभयो। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्।
एसियाली विकास बैंकले नेपालको कुल गारस्थ उत्पादन गत वर्षको तुलनामा 1.9%ले संकुचित भई 3.5%मा सीमित हुने प्रक्षेपण गरेको छ। बैंकले बुधबार जारी गरेको एसियाली विकास परिदृश्य अनुसार यस्तो देखिएको हो। कोभिड-19 को संक्रमण घटेसँगै अर्थतन्त्रमा आएको केही सुधार र रोगको फैलावटले यसलाई पुनः प्रभावित तुल्याउने जोखिम बढेकाले प्रक्षेपण गरिएको आर्थिक वृद्धिदर हासिल गर्न कठिन हुने जनाइएको छ। धानको उत्पादन वृद्धि हुने अपेक्षा गरिएकाले कृषि उत्पादकत्व 2.4%ले बढ्ने तथा औद्योगिक क्षेत्रको वृद्धि 2.5% र सेवा क्षेत्रको बढोत्तरी 3.4%ले हुने अनुमान पनि बैंकले गरेको छ। मेलम्ची खानेपानी आयोजना पूरा भई काठमाडौँ उपत्यकामा जल प्रवाह भएको र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पहिलो चरणको उत्पादन प्रारम्भ गर्ने अनुमानका साथ निर्माण क्षेत्रले पनि अर्थतन्त्रमा भरथेक गर्ने विश्वास परिदृश्यमा उल्लेख गरिएको छ। हवस्, आजको लागि कार्यक्रममा यति नै। अर्को साता विविध सामग्रीहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै रहनुहोला। नमस्कार।